फुक्ने भएको हनुमान जस्तो भयो यहाँको ग्यास फुक्दाखेरि यहाँबाट छिटो पुरै यहाँ हिँडेको थाहा भएर एकछिन त आँसु नै झऱ्यो यार छ्या फाइनली स्टार्ट भयो गाइस कस्तो पावर थियो हेर न भत्ते आयो त हजुरहरूलाई पनि यस्तो ज्याकेटहरू चाहिन्छ भने हाम्रो लोगो भएको डु कमेन्ट अन द भिडियो होइन अनि अर्को भनेको हाम्रो इन्स्टाग्राममा चाहिँ मेसेज गर्न सक्नुहुन्छ यो लुगा यो लोगो भएको यस्तो ज्याकेटहरू चाहिन्छ भने चाहिँ इट्स सो कम्फी होइन एकदम कम्फर्टेबल छ एकदम लाउँदा पनि रमाइलो राइडहरू जाँदा पनि राम्रो देख्ने लाइक एउटा क्याची कलरको छ 3-4 वटा कलर भेराइटी छ सो हजुरहरूले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ अब सी यु अन द बाइक दुई गियरमा दुई गियरमा हालिदिएको यस्तो हुँदो रहेछ क्या दामी के डिस्को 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 ओए नाइस प्लेस नाइस प्लेस क्या उड्यो है रैला मजा आयो द डेड एन्ड दामी दामी feeling that's how the feeling of a bike riding this old bike makes us alive here these things are amazing guys और क्यों don't you worry guys I love you. I hate you too. I hate you much more. I love my bike. Oh, I'm
Okay. Let's go. Did you guys enjoy or not? Tell me in the comment down. सो गाइज आयौँ फोटो खिच्यौँ भिडियो खिच्यौँ भ्लग बनायौँ होइन दामी पारामा सो अब चाहिँ हामी बिस्तारै फर्किँदैछौँ यहाँबाट यस वी गोना मुभ फ्रम हियर है अब आनन्दले जाने हो हामी बिस्तारै माथिको डाँडाको भ्यू हेर्दै जाने अब जे दामी मजा आयो क्या एमटिएक्समा त्यो फिल गर्न होइन बाइकको पावर त्यो बाइकले इनर्जी दिने क्या माथि मान्छेलाई पनि भित्रैबाट महादेवको मन्दिर रहेछ क्या दामी झर्ना छ सिलिङ उकालोमा चाहिँ यही हो क्या यसको मान्छेले भेट्छ है उकालोमा चाहिँ अहिले त्यो पसलमा चाहिँ मैले पानी सानी किनेको थिएँ गाइस ल बच्चा लडिदिएर यत्तिकै हातेर आजको दिन चाहिँ एकदम खुसी छु क्या म जुन मैले चाहेको जस्तो भिडियो बनाउन पाएँ होइन खोजे जस्तो रोजे जस्तो राइडर केटी म 1 2 3 4 5 सो यो पार्ट चाहिँ अफरोड छ सो हामी चाहिँ अब घर लाग्छौँ नेक्स्ट डे सुन जानुपर्छ है उता फेरि सुन उतातिर पनि जानुपर्छ ओ कुकुरे कुकुरे कहाँ अब गाउँघरमा पड्काउने हो क्या बाइक रैला पारामा यो बाइक लिएर चाहिँ धेरै ठाउँ जान मन छ मलाई है हल्का बनाएर अझ बनाएपछि नहेर्ने कोही पनि हुन्न रैला हुन्छ सुरुमा एकचोटि यो बिग्रेर भनौँ न हिटले होला अफ भयो होइन अनि अफ भएपछि अब बाइकले चाहिँ अब सास छोडिदियो अब चाहिँ के होला हाम्रो कस्तो होला अब कसरी जाने घर टाइपको फिलिङ्स आइरहेको थियो तर अन्तिममा भयो गाइस कसरी भयो थाहा छैन हिटिङ प्रब्लम होला सायद एकछिन नचलाएपछि कुल भइहाल्दो रहेछ यसमा चाहिँ 6 गियर छ होइन त्यो भनेको चाहिँ बवाल हो क्या यो बाइकमा भ्लग बनाउँदा बोल्नै मन नलाग्ने क्या मलाई किन हो खै यत्तिकै हुन्छ नि चलाइरहँ मात्रै क्या 36 वर्ष पुरानो बाइक यार चिया खाने हो र खाने हो यहाँ पाइन्छ चिया सो बुढापाकाको गफ सुन्दै अब चिया खानु पऱ्यो एकछिन ब्ल्याक लेमन सो गाइस सबैजनालाई चाहिँ यो बाइकको आवाज मनपर्ने होइन किन भन्दाखेरि अब बुढापाकाहरू पनि अलिकति फेमिलियर छ क्या यो बाइकमा लाइक यो पुरानो बाइक हो नि त यो आवाज चाहिँ पहिला सुन्न पाइन्थ्यो नि त मजाले अब काठमाडौँ न्यु रोड सहरमा ठ्याक्कै एउटा बाइक आएपछि परसम्म गएको आवाज सुन्न पाइन्थ्यो त्यही हिसाबमा चाहिँ बुढापाकाहरू पनि फर्के हेर्ने लाइक त्यो लाउड भयो नि इरिटेटिङ चाहिँ छैन क्या भागौँ त्यसो त सो हामी चाहिँ अहिले हसनटार कलङ्की नजिकै आइसक्यौँ स्पिड इज फर अल अफ यु गाइज अल अफ यु यो बाइकको आवाज सुनेर मान्छेहरू त्यो मुख बिगारेको चाहिँ खासै देखिन्न है जस मान्छेहरूले मुख बिगार्दैनन् गुन्डावाला बाइक गुन्डावाला बजार पहिल्यै साइड लाइक द्याट्स द पावर अफ टु स्ट्रोक बाइक त्यो बुढालाई पानी छ्यापिर क्या सरी गङ्गा स्कुलमा डिस्टर्ब होला क्या हो अलिअलि डिस्टर्ब गरिदिउँ न बच्चाहरूलाई एकछिन रमाइलो हुन्छ नि त टिचरलाई मात्रै डिस्टर्ब हुन्छ यो ब्रेक लाग्दो रहेछ सो गाइज आजलाई यति नै हुन्छ टिल देन किप लभिङ किप सपोर्टिङ टु स्टार ब्लग्स अनि थ्याङ्क यू सो मच सन्जु है
for the clips. Video आउँदैन. Thank you so much. No problem. No problem. We are home. Yes, problem. So bye guys. Bye. See you soon in next video. अरु कस्तो भिडियो हेर्न मन छ यसको कमेन्ट गर्नु होला है. यसको रिभ्यू भिडियो चाहिन्छ भने नि भन्नु, एउटा कमेन्ट गर्नु, म निकाल्छु सुन मिलाएर. Bye bye.